नमस्कार, म सुखदेव अधिकारी। यहाँहरू समक्ष आज पनि म गरुड पुराण अन्तर्गत 14औं अध्यायको व्याख्या लिएर आइसकेको छु। त्यही प्रसङ्ग जगतनारायण भगवानले विनता पुत्र गरुडलाई भन्नुभएको थियो। त्यही प्रसङ्ग शौनकादि 88,000 ईश्वरलाई सूत पौराणिक नाम गरेका महामुनिले भन्नुभयो। त्यही प्रसङ्ग लिएर यहाँहरू समक्ष राजन जब धर्मसभा राजको सभामा नगरीमा पूर्व पश्चिम उत्तर दक्षिण मध्यका प्रसङ्ग यहाँहरू समक्ष चल्दै चल्दै आएको थियो। पूर्वपट्टि ढोकामा भगवानका अनन्य भक्त जानेर अब बाँकी अंशमा त्यो सभामा अग्निख्वाता पितृहरू त्यसैमा हुन्छन् के पूर्वपट्टिकामा। सोमपात्र नाम गरेका पितृहरू त्यही हुन्छन् अनि वरिषद गरेका नामका पितृहरू त्यही, स्वरूप भएका पितृहरू त्यही, स्वरूप नभएका पितृहरू पनि त्यही, मूर्ति भएका पनि नमूर्ति भएका पनि त्यही हुने। अनि त्यसपछि सारा राजर्षि महर्षि ब्रह्मर्षिहरू त्यही हुन्छन्। अत्रि वशिष्ठ पुलहो दक्ष कर्तो रथाङ्गिना जाम दग्नवरको चैव पुलस्त्य नारेद। अत्रि वशिष्ठ पुलह कर्तो अङ्गारा भिर्तु जमदग्नि पुलह अगस्त्य नारद आदि ऋषिहरू त्यही सभामा उपस्थित हुन्छन्। राजन मनु दिलीपो मान्धाता सागरश्च भागीरथ अम्बरीशो नारायश मोचो कुन्दनेमि पृथु सारा यदि वंशहरू त्यही, चन्द्रवंशीहरू त्यही। अनि मनुप दिलीप मान्धाता सागर भागीरथ अम्बरीश पृथु निमि मोचो कुन्द दुष्यन्त भरत सन्तनु पाण्डव अर्जुन आदि सारा जनको त्यही सभामा। राजनी त्यो सभामा ठुला ठुला विद्वान धर्मात्मा पुण्यात्माहरू मात्र गइसकेपछि यहाँ राग द्वेष ईर्ष्या भय लोभ भन्ने केही हुँदैन। केवल परमपिता परमात्माको त्यो ठाउँमा गएपछि ध्यान मनन चिन्तन कीर्तन मात्र भएर जाने। राजन जब धर्मराजाको सभामा भने पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट ढोका छन्। ती ढोकाहरू मध्येमा पूर्वपट्टिको ढोकाबाट राजेशहरू त्यही जाने, पुण्यात्माहरू जाने, निर्मल कीर्ति भएका राजर्षिहरू अनि त्यसपछि अप्सराहरू, देवी देवताको आराधना गर्नेहरू, शिवजीको भक्ति गर्नेवाला, प्यासीलाई जल पिलाइदिनेवाला अनि त्यसपछि जाडोमा उन्दान गर्नेवाला, मठ मन्दिर पाटी पौवा धर्मशाला स्कुल आदि बनाइदिनेवाला, ठुला ठुला आदर गर्नेवाला, ठुलालाई आदर गर्नेवाला र मृदुभाषीवाला, काम क्रोध लोभ मोह मद मात्सर्यदेखि रहित भएका त्यस्ता जीवात्माहरू, भूमिदा गृहदा गोदा विद्यादान प्रदायका, भूमिदान गर्नेवाला, गृहदान गर्नेवाला, गृहदान गर्नेवाला, विद्यादान गर्नेवाला, भगवानको कथा श्रवण गर्नेवाला, भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्नेवाला जीवात्मा पूर्वपट्टिको ढोकाबाट जान्छन्। राजन यसै प्रकारबाट पश्चिमपट्टिको ढोकाबाट कस्ता कस्ता जीवात्मा जान्छन् भनी सोधेको खण्डमा वेदान्त दर्शनको चिन्तन गर्नेवाला, वेद पढ्नेवाला, शास्त्र पढ्नेवाला, भगवान विष्णुलाई भजन गर्नेवाला, दैनिक सन्ध्या गर्ने, वन्दन गरे हरिहरात्मक आचमन गर्नेवाला, गायत्रीको पुरस्चरण गर्नेवाला, मननाथका त्रायते इति मन्त्र गायत्री मन्त्रको स्मरण गर्नेवाला, सधैँ जप्नेवाला, गायत्रीको पुरस्चरण गर्नेवाला, अहिंसकहरू अतिथिको सत्कार गर्नेवाला, आफ्नो धर्म रहेर आफ्नो कर्म गर्नेवाला, अग्निहोत्रु वेद पाठी, तपस्वी ज्ञान भक्ति ज्ञान भक्ति वैराग्य प्राप्त भएका, अरूको कल्याण होस् भन्ने, वेदमाथि विश्वास गर्ने, धर्ममाथि विश्वास गर्ने, नीतिमाथि विश्वास गर्नेवाला, पितृणाम श्राद्धदाता र काली चन्दन उपासकता, देवगण पितृगण मनुष्य ऋणदेखि मुक्त भएका, सधैँ आफ्नो कार्य गरिरहने, भगवान र पितृहरूमा श्राद्ध राख्ने, नराम्रा कुराहरूको सङ्गत नगर्ने, सङ्ग्रह नगर्ने अनि नराम्रा राजसी र तामसीलाई सारा त्याग गरेर यत्र तत्र सर्वत्र नित्य निरन्तर अहर्निश परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन गर्नेवाला राजन यो पश्चिमपट्टिको ढोकाबाट जान्छन्। अब उत्तरपट्टिको ढोकाबाट कस्ता खालका जीवात्मा जान्छन् भनी सोधेको खण्डमा जस्तो प्रकारबाट वेद पढ्नेवाला, पढाउनेवाला, अतिथिहरूको सेवा गर्नेवाला, सत्कार गर्नेवाला, सुपाञ्चन देवस्थामध्ये देवताहरूको पूजन गर्नेवाला, सूर्य भगवानको आदर गर्नेवाला, सधैँ सूर्यलाई नमस्कार गर्नेवाला, देवीको उपासना गर्नेवाला, औँसीमा पूर्णिमामा अष्टमी माघमा नुहाउनेवाला अथवा माघमा पुरुषोत्तम मासमा एकादशीमा नुहाउनेवाला, कल्पवास बस्नेवाला, धर्मको लागि प्राण दिएका, देवताहरूको लागि प्राण दिएका, काशी हरिद्वार पशुपति
शालिग्राम क्षेत्र, मुक्तिनाथ क्षेत्र तीर्थहरूमा भगवानको धाममा मरेका अथवा धाम गरिरहेका गाईहरूलाई आदर गरेका, सन्तलाई आदर गरेका, वेदहरूलाई मर्यादा गरेका, अनि त्यसपछि गर्दा गर्दै त्यसरी सेवा र मर्यादा गर्दा गर्दै मरेका, गौशाला, साधु सन्तको भवन, महापुरुषहरूको सङ्गत, अनि दान पुण्य गर्ने, गराउने, पुराण आदि गर्ने, गराउने, सुन्ने, सुनाउने, त्यहाँमाथि दान गर्ने भएका, दिन दुखीमाथि उपकार गर्ने भएका यस्ता जीवात्माहरू उत्तर दिशाबाट जान्छन् राजन। यसरी पूर्वको पट्टिको ढोकामा कस्ता खालका जीवात्माहरू साधु सन्तहरू जाँदा रहेछन्, पश्चिममा कस्ता जाँदा रहेछन्, उत्तरमा कस्ता जाँदा रहेछन्, मैले यहाँहरू समक्ष सारा बताइसकेँ। अब उत्तरपट्टिको दिशामा कस्ता खालका जीवात्माहरू जान्छन् राजन भनेर भन्दा, कहिले पूजा नगर्ने, कहिले पाठ नगर्ने, कहिले पनि जीवनमा ध्यान मनन चिन्तन कीर्तन छैन, अरूको सधैँ निन्दा गर्ने, आफ्नो प्रशंसा गर्ने, कहिले उपकार नगर्ने, महाखल पातकी त्यस्ता दुष्ट प्रवृत्ति भएका जीवात्मा दक्षिण दिशाबाट जान्छन्। जब यसरी यो संसार दुर्लभ छ, हामीले संसारमा यो देखेको र सुनेको वस्तु सारा मिथ्या छ, यो संसारमा देखिने र सुनिने भनेको वस्तु सारा मिथ्या हो, यसमा भर चाहिँ छैन भनेर सौनकादि 88, यसमा भर नपर भनेर सौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम घारीका महामुनिले बताउनु भयो। राजन जीवनको घडीमा यत्र तत्र सर्वत्र नित्य निरन्तर भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्नु। कुनै पनि कार्य गर्नभन्दा पहिला म छु, हामी छौँ र हामीभन्दा माथि परमपिता परमात्मा हुनुहुन्छ भन्ने कुरो बुझ्नु पर्यो। जान्न त जान्ने, तर सम्झिने चाहिँ सम्झिन्न। यहाँ कथा सुने सुन्यो, घर गएपछि बुट्ट भ्याइयो। जानेर पनि नगर्ने, जानेर पनि नगर्दा के हुँदो रहेछ भनेर सोधेको खण्डमा जान्न त साराले जानेको तर गर्दैन, नगर्दा के हुँदो रहेछ भन्ने विषयमा एउटा दृष्टान्त यहाँहरू समक्ष। एउटा कुनै गाउँमा, एउटा कुनै शहरमा, एउटा कुनै देशमा चाहिँ राजा र रानी थिए। जब राजा भइसकेपछि नोकर छन्, चाकर छन्, सब कुराबाट परिपूर्ण हुन्छ, वैभव छ, मान छ, प्रतिष्ठा छ। एक दिन रानी तो राजा क्रम चल्दै गएको थियो, नोकर चाकर सारा थिए। राजा त सधैँ कहिले मिटिङमा नि आएन, कहिले कता गएछन्, कहिले शिकार खेल्न गएछन्, तर रानीलाई पनि सधैँ घर बस्ने एकदम मिल्ने सहेली साथीकी छोरीको बिहा रहेछ। महारानी तपाईँ आउनु पर्यो मेरो छोरीको बिहामा भन्ने कुरा भयो। अब साथीको छोरीको बिहा भने आफ्नै छोरी बराबर हो त नि। रानी त्यो निम्तो मान्न गइछन्। त्यो सधैँ घर काम गर्ने, झाडु गर्ने, पोछा गर्ने, तिनले झाडु लगाउँदै लगाउँदै आउँदाखेरि रानीको शैयामा पलङमा चाहिँ यसो हात आउँदा अत्यन्त कमल रहेछ। आहा कति कमल हो भनिन्। फेरि छामिन्, बडा कमल छ। पोछा लगाउँदैछन्, छाम्दाखेरि बडा कमल छ। यस्तो हात राख्दा त यस्तो मुलायम छ, यस्तो कमल छ, यस्तो आनन्द छ, तर यहाँ सुत्न पाए कस्तो आनन्द होला भन्ने त्यो नोकरेन त्यो सेव्यलाई भयो, त्यो दासीलाई भयो। अनि त्यसपछि गएर एकैछिन राजा पनि हुनुहुन्न, रानी पनि हुनुहुन्न, केही क्षणमा विश्राम गर्छु भनेर कसै यसो ढाड तेर्स्याएकी थिइन्, सोझ्याएकी थिइन्, सुतेकी थिइन् त थाकेकी थिइन्। कति बेला आएथिन्, कति काम गर्न परिया थियो, थाकेछन्, भुसुक्क निदाइछन्। जसै ती दासी निदाउने पनि राजा आउने पनि भएछ। ए रानीको पलङमा तिमी सुत्ने, बडा रिसले चुर्र हुनुभयो। सभामा यही विषयलाई लिएर सभामा सबैलाई बोलाइयो। रानीको शयन पलङमा गएर सुतेको सजाय के गर्नुपर्छ भन्ने सबैको निर्णयमा त 100 कोर्रा हान्नुपर्छ भन्ने निर्णय भयो रानीको। सबैको यस्तो निर्णय भइसकेपछि सबैका बिचमा 100 कोर्रा खाने निर्णय भयो, दिने निर्णय भयो। कोर्राले हान्दै गइन्, कोर्रा खाँदै गइन्, हान्दै गई, खाँदै गइन्। जब जति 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 कोर्रा खाँदै जान्छन् त्यति त्यति अत्यन्त मुस्कुराउन थालिन्, अट्टहास हाँस्न थालिन्। अनि राजालाई बडा आश्चर्य लाग्यो। यो नोकरानी 101 कोर्राले त मान्छे कति रुन्छ, यस्ता 10-20 कोर्रा भइसके, अब यिनी किन हाँसेकी होलान् सोध्नु पर्यो भनेर राजाले त्यो दासीलाई सोधे, कोर्रा खाएकीलाई। त्यो दासीले भन्छन्, सरकार म काम गर्दै गएको, महारानीको कोठामा पुगेको, अनि पोछा लाउँदै जाँदा हात रानीको पलङमा परेको, छाम्दा अत्यन्त मुलायम नरम भएको,
अनि जति जति छामो त्यति त्यति आनन्द त्यति त्यति नरम रहेछ। यो छाम्दा यति नरम छ भने त शुद्ध कति आनन्द भएको होला भनेर यसो केही क्षण सुत्छु भनेर एकैछिन शुद्ध त 100 कोर्रा खान पर्यो भने यो पलङमा सधैँ सुत्ने जीवन बिताउने अरूलाई अरूमाथि सधैँ जीवन बिताउनेलाई परमपिता परमात्माले माथि कति कोर्रा हान्नु होला, त्यसलाई कति कोर्रा खान पर्ला भनेर हाँसेक्यौँ भनिन्। सरकार मलाई यो कोर्रा हान्दा चाहिँ महाराज हजुरलाई पनि माथि गएर कोर्रा खाँदा मलाई यो दुःख, यो कष्ट, यो पीडा सहँदा अरू यहाँका अलि सम्पूर्ण हाँसेका छन्। त्यस्तै नै हजुरले कोर्रा खाँदा यमराजका पार्षदहरू कति हाँस्लान् भनेर म हाँसेक्यौँ भनिन्। यो जीवात्माले जानेको छ, बुझेको छ, तर गर्दै गर्दैन। शास्त्रभन्दा विपरीत छ, पुराणभन्दा विपरीत छ, नीतिभन्दा विपरीत छ, वेदभन्दा विपरीत छ। माता पिताहरू मानहानि र आफ्नो परमगत भन्दा परम्पराभन्दा विपरीत भएर क्षणिक आनन्दको लागि, क्षणिक भोगको लागि कुकर्म गर्छ भने राजन त्यही कुकर्मको प्रभावले गर्दा जीवात्माहरू, पापीजनहरू हेमनगरीमा दक्षिण दिशाको ढोकाबाट कोर्रा खाँदै जान्छन्। जीवात्माले जानेको छ तर बुझेको छ, गर्दैन। सचेत हुनको लागि महापुरुषहरूले यसरी बारम्बार भनिरहेका छन्। यो जीवात्मा यहाँ कसैलाई ठगे, कसैलाई पिरे, जिते भनेर भन्नु पर्दैन। गई मरिसकेपछि अवश्यमेव भोग्नुपर्छ, नरकको बास हुनु नै पर्छ। यदि हामी गर्वसँग मानव हौँ, मानवत्व हुनुपर्छ। यो मानवत्व हुनलाई हामीले सत्कर्म र शुभ कर्म अवश्य गर्नुपर्छ। अहिले हामी मानव चिन्ह चोला लिएर मानवत्व भएर फेरि पनि मानवत्व पाउन पाए पो बल्ल ऐश्वर्य, मानवको जीवनको बल्ल सार्थक। अहिले एकचोटि आयो, एकचोटि विदेश गएछ अमेरिका गएर त्यहीँको सरकारले रुचाएर त्यहाँको नागरिकता दिएर बारम्बार आउने जाने बस्न पाउने भए पो मजा हुन्छ र। अनि गएर फेरि त्यो जेलमा परेर फेरि जानै नपाउनेहरी आउन पर्यो भने त के अमेरिका गएको स्वाद। त्यस्तै नै हामी मनुष्य जीवन पाएर पनि, मानव जीवन पाएर पनि मानवत्व भएर पुनः मानवत्व जीवन पाउन पाए पो त्यो बल्ल मानव जीवनको सार्थक। यदि यो गरिएन भने दक्षिण दिशाबाट यमराजका पार्षदले कोर्रा हान्दै अनि पूर्व उच्चारित नरकमा अवश्यमेव पर्नुपर्छ भनेर गरुड पुराणको 14औं अध्यायमा परमपिता परमात्माले गरुडलाई भन्नुभयो। यही प्रसङ्ग सौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महाराजले हे राजन नराम्रो काम गर्दै नगर भन्ने कुरा बताउनुभयो। 15औं अध्यायमा जस्तो प्रकारबाट जीवात्माले आफ्नै कुकर्मको अनुसार फल भोग्ने हो, जुन जुन कर्म गरो त्यही त्यही फल अनुसार धर्मराजको सभामा तिनै प्रकारबाट तिनै ढोकाबाट प्रवेश गरेर जाने हो। यसरी निदो गराइसकेपछि धर्मात्मा स्वर्गतिम भुक्त्वा जायते विमले कुले अतर्थस्य बमोत्पन्तिम जननीम जठरे वदः। हे भगवान, जब धर्मात्माहरू स्वर्गमा गएर आफ्नो कर्मको फलहरू जब भोगिसकेपछि फेरि यो धरातलमा आमाको गर्भमा कसरी प्राप्त हुन्छन् भनेर सोधेको खण्डमा अहिले राम्रो काम गरियो, फेरि स्वर्गमा गयो, स्वर्गमा गइसके यहाँको पुण्यको प्रतापबाट बस्न पाइने, यहाँको पुण्यको प्रताप सारा क्षीण भइसके धरातलमा आउनु पर्ने। त्यस्तै प्रकारबाट अनि कसरी फेरि यो योनिमा आउँछन्, गर्भाशयमा कसरी आउँछन् भनेर सोधेको खण्डमा वत्स्यामि च शरीरस्य स्वरूपं पारमार्थिकं ब्रह्माण्डं गुणसम्पन्नं योगिनं धारणास्पदं। राजन, तिमीले अत्यन्त राम्रो प्रश्न गर्यौ, अत्यन्त गहकिलो प्रश्न गर्यौ, पारदर्शी प्रश्न गर्यौ, प्रत्येक जीवात्मालाई काम लाग्ने खालको प्रश्न गर्यौ। यो पारदर्शी शरीर कस्तो छ भन्दा ब्रह्माण्डको गुणहरूले युक्त भएको योगी जन महापुरुषहरू बस्ने योग्य थान भएको यो पारदर्शी शरीरमा जसरी षडचक्रको चिन्तन गर्ने ब्रह्माण्ड रन्ध्रमा सच्चित आनन्द स्वरूप भएका परमपिता परमात्माको ध्यान गर्ने महापुरुषहरू नै पुण्यात्माहरू नै धर्मात्माहरू नै भगवानको भक्तहरू नै परलोकको परकर्म सकेर यो लोकमा उत्तम कुलमा आउँछन्। यो कसरी भन्दा
गर्भाशयमा आउनुभन्दा पहिला उनकै मातापिताहरूले गर्नुपर्ने नियम छन्। ती नियम कुन कुन हुन् भनी सोधेको खण्डमा ऋतुकाले त्यो नारायणम त्यजेद दिन चतुष्टयम। जब रात्रि स्त्रीहरू रजस्वला हुन्छन् नि, रजस्वला भएको बेलामा 4 दिनसम्म ब्रह्म हत्याको दोष लागेको हुन्छ। त्यो 3 रात्रिसम्म अत्यन्त ठुलो सरुवा रोग कीटाणु हुन्छन्। त्यसैले नछुनु भनेको ऋतुकाल भएको बेलामा। प्रथमे हनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी होता नरका गतमा तरा। जब रजस्वला भएको स्त्री रजस्वला भएको 3 रातिसम्म ब्रह्म हत्याको दोष लागेको हुन्छ। यो शास्त्रोक्त मान्यता छ। रजस्वलाको 1 दिन चाण्डालीको रूपमा दोष हुने, दोस्रो दिनमा ब्रह्मघातिनी, तेस्रो दिनमा धोबीको हुन्छ भने संज्ञा दिएको छ। यी दिनसम्म ब्रह्म हत्याको पाप अनेक कीटाणु आदिबाट सरुवा रोग आदि जस्ता लाग्ने भएको कारणले परै रहनु, कसैसँग नछैनु, अलग रहनु भनेको हो। स्नात्वा सचैलम सा नारी चतुर्थी हनुशुद्ध्यति सप्ताह्यात् पितृदेवानां भवेदि योग्य व्रतारचयी। जब स्त्रीहरू रजस्वला भएको 4थो दिनमा स्नान आदिले शुद्ध भए तापनि रजस्वला भएको 5 दिनमा देव कार्य र 7औं दिनका दिन पितृ कार्य गर्नु। अनि पितृ कार्यमा गर्नु। राजन जब उत्तम छोरो पाउन छ भने अथवा पुम नाम गरेको नरकदेखि तर्नु छ भने, जब स्त्री रजस्वला भएको 16 सर्तु निशास्त्रीणाम सामान्य समुदारिता या वै चतुर्दशी रात्रि गर्भतिष्ठन्ति तत्र वै। रजस्वला भएको 1 दिनदेखि 16 दिनसम्म पति र पत्नीको यदि मिलन भयो भने बच्चा जन्मिन्छ। सप्ताह मध्ये यो गर्भ सबैवेन मलिनाशय। 16 दिन मध्येमा पनि 7 दिनका बीचमा गर्भ रहेन गयो भने अत्यन्तै दुष्ट प्रवृत्ति खालको छोरो जन्मिने कस्तो जन्मिएछ भन्छन् नि। त्यही भएर 1 दिनदेखि 7 दिनभित्रमा गर्भ रहन गयो भने अत्यन्त नराम्रो छोरो जन्मिने। प्रायश सम्भवस् नेत्र पुत्रस्तोष्टा हवन्यत। प्राय जसो 8औं रात्रिको दिनमा पुत्र नै जन्मिन्छ। अथ रजस्वला भएको 6 दिनमा, 8 दिनमा, 10 दिनमा, 12 दिनमा, 14 दिनमा यदि गर्भ रहन गयो भने छोरा नै जन्मिने। अनि 5 दिनमा, 7 दिनमा, 9 दिन, 11, 13 र 15 दिनका दिन यदि गर्भ रहन गयो भने स्त्री हुने, छोरी हुने के। त्यसैले राजन गर्भधारण गर्ने बेलामा नराम्रो कहिल्यै नसोच्नु, न व्यर्थका कुरा कहिल्यै नगर्नु, आत्तिनु, मात्तिनु, हस्किनु, झस्किनु, धैर्य नगर्नु, धैर्य रहनु, अनि सधैँ मुस्कुराइरहनु। अनि त्यसपछि यदि आँखा नचिम्लिनु, यस्तो गरियो भने वेदव्यास जब गर्भाष्ट दिनुभएको बेलामा अनि आँखा चिम्लेका जन्मेका थिए। त्यसै भएको त्यति गर्भाशय दिनको बेलामा परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन धैर्य हुनु। त्यस्तो गर्नाले कुलको दीपनायक, कुलको उत्तम गति गराउने खालको पुत्र अथवा सन्तान जन्मिने। त्यसैले राजन पति र पत्नी मिलनको बेलामा कुलवान रूपवान छोरो पाउनको खातिरमा शास्त्रको अनुसार, शास्त्रको मर्यादाको अनुसार नै गर्नु, मनमानी कहिल्यै पनि नगर्नु। जब गर्भाशयमा बच्चा आइसकेपछि कटुच्छारम च तिष्ठम च त्यक्च तूर्णम च दूरत। जब आमाको गर्भमा पुत्र आइसकेपछि, गर्भ रहिसकेपछि आमाले के गर्नु पर्दो रहेछ भन्ने विषयमा कुरो गर्दा मिठो मिठो खानु, गुड खानु क्या। अनि त्यसपछि मिठो खानु, गुलियो खानु, घिउ आदि कुराहरू खानु, अमिलो खाँदैन खानु। यदि अमिलो खाइयो भने रिसा, अनि अमिलो खाँदैन खानु, पिरो खाँदैन खानु। यदि पेटामा बच्चा छन्जरी पिरो खायो भने छोरो रिसा। मसलादार खाँदैन खानु, तातो खाँदैन खानु। मातापिताहरूले गर्भाशयमा बच्चा आइसकेपछि मनलाई शान्त राख्नु, आमाहरूले धैर्य हुनु, कसैलाई नमार्नु, मलाम पनि नजानु भन्छ है। अनि मच्छरसम्म पनि नमार्नु। यदि त्यस्तो मारियो भने छोराछोरी रियाले हुन्छन् अरे क्या। नरिसिनु, चरको नबोल्नु, अनि व्यर्थका कुरा नगर्नु, हाँसिरहनु, भगवानका गुणानुवाद भएका चर्चा परिचर्चा गाइरहनु, सुनिरहनु।
कृष्णचन्द्र परमात्माको ध्यान मनन चिन्तन कीर्तन गर्नु। अनि यसरी गरियो भने अनि बच्चा पनि त्यही किसिमको जन्मिन्छ। यदि आमा राम्रो हाँसिरह्यो भने हँसिलो आउँछ, कहिले रिसिएर नरिसिने खालको अत्यन्त सौन्दर्यवान आउँछ। त्यस्तो बनाउन आमाले अत्यन्त विचार गर्नु अनि आदि संस्कार गर्नु। यसरी विधि विधानले गरेको कर्मको प्रभावले बच्चा जन्म प्राप्त होती। पुण्यात्मा गृहसु जगतेषु च पुण्यात्मा धर्मात्मा परोपकारी भद्र स्वभावको भगवत भक्तिमय उच्च ग्रह सबै देवी देवताहरूको पूर्ण आशीर्वाद पाएर बल्ल बच्चा जन्मिएको हुन्छ राजन। यसरी आमा बाबाको कर्मले आफ्नै पूर्वजन्मको प्रभावले गरेर उत्तम कुलमा सबै कुराले परिपूर्ण भएको कुल वंश घरमा आएर जन्म लिन्छ। यो जीवात्माले पूर्व जन्ममा गरेका पुण्यको प्रभावले गर्दा धनी मानी सुन्दर यशस्वी कीर्ति कुलको दीपनायक मातृ पितृको भक्ति कष्ट देशभक्त समाजसेवी विद्वान मृत्युवासी सबै कुराले परिपूर्ण भएको सधैँ नित्य सच्चित आनन्द घनश्याम परमात्माको चिन्तन गर्ने खालको छोरो जन्मिन्छ। यो उत्तम कुलमान छोरो पाउने र उत्तम कुलमा पुनः जन्ममा आउने प्रक्रिया मैले तिमीलाई बताएँ राजन। लौ त अब बाँकी अंशमा तपाईँ के सुन्न चाहिँ बक्सिन्छ भनेर सोधेको खण्डमा पृथ्वी जल तेज वायु आकाश पाँच भौतिक शरीरबाट जन्मेको यो शरीर बनेको यो शरीर यसै आदिबाट पृथ्वीका गुणहरू बनेका छाला हाड आदि नाडी आदि मासु आदि पृथ्वीका गुण हुन् भने अनि जलका मूत्र शुक्र मज्जा रगत आदि हुन्। तेजका भोक लाग्नु तृष्णा आलस्य लाउनु निद्रा लाउनु कान्ति आदि तेजका हुन्। खोच्याउनु दगुर्नु नाग्नु पसार्नु चेष्टाउनु यी वायुका आकुञ्चनम चावनम च लङ्घनम च प्रसारणम कराउनु चिन्ता गर्नु मोह संशय गर्नु शून्यत्व हुनु आदि आकाशका गुण हुन् राजन। मनोबुद्धि अहङ्कार चित्तम चेति चतुष्टयम मन बुद्धि अहङ्कार चित्तहरूलाई अन्तस्करणमा बन्दछन्। यी अन्तकरणहरू पूर्वजन्ममा आफूले गरेको कर्मको वासना युक्त भइरहन्छ क्या। श्रोत्तम त्वक चक्षुषम जिह्वम घ्राणम ज्ञानेन्द्रियाणि च नाक छाला आँखा जिब्रो नाक यी पाँचवटा चाहिँ ज्ञानेन्द्रिय हुन्। अनि हात गुदा लिङ्ग आदि भनेका कर्मेन्द्रिय हुन्। ज्ञानेन्द्रियका दिशा र देवताहरू कर्मेन्द्रियका दिशा र देवताहरू अग्नि इन्द्र उपेन्द्र मित्र आदि हुन्। यसै गरी 10 नाडीहरूमा इडा पिङ्गला सुषुम्ना गान्धारी गजजुवा पुषा यशस्विनी अलम्बुजा कुहु शङ्खिनी आदि 10 नाडी हुन् राजन। पाणो पान समान च उदानो व्यान एव च कुर्म स भक्तलो देव दत्तो धनञ्जय। 10 वायुहरू भनेका प्राण अपान व्यान उदान समान नाग कर्म कृकल देवदत्त धनञ्जय हे भगवान। यी प्राणीहरू यो शरीरमा कहाँ र कुन ठाउँमा बस्छन् यो मलाई सारा यथार्थ चित्रण गरेर आउनु भनेर सोधेको खण्डमा हृदि प्राण गुदे प्राण समानो नाभि मण्डले उदान कण्ठम देशे सद व्यान सर्वशरीर राजन। हृदयमा प्राण बसेको छ भने गुदामा अपमान बसेको छ, नाभिमा समान बसेको छ, घाँटीमा उदान बसेको छ, सारा शरीरमा व्यान बसेको छ राजन। यसै गरी उपाख्यानहरू मध्येमा डकारमा नाग छ, चिम्बलमा कुर्म छ, बोकमा कृकल हाडै गर्दा देवदत्त सारा शरीरमा धनञ्जयको वायु छ राजन। काँडा छेडा सिका जुवा दन्त नाभि नखा गुदम गुह्यम शिरा कपुर बपुर लोभ मलस्थान नानी मच्छते। यो शरीरमा व्यान नाम गरेको वायुले सारा शरीरभरि कान आँखा नाक जिब्रो दादर नाभि नङ गुदा लिङ्गास शरीर आदिको माध्यमबाट द्वारा शरीरमा सारा पुर्याइदिन्छ। इदानीं नरदेय क्षणो रूप द्वयम खग व्यावहारिकम वेदम च द्वितीयम पारपार्थिकम। जस्तो प्रकारबाट सूर्य उदाएपछि अस्ताउँछन् अनि सूर्य अस्ताएपछि अँध्यारो हुन्छ, उज्यालो जान्छ। मनुष्यहरू आफ्ना काममा लाग्दछ, यी वायुहरू पनि आफ्नै काममा लाग्दछन्। नरदेहको व्यावहारिक पारदर्शिक मध्ये 2वटा छन्, व्यावहारिक र पारदर्शिक। यो व्यावहारिक भनेको शरीरमा 3.5
करोड रौँ छन्, 20 वटा नङ छन्, 32 वटा दाँत छन्, 3 माना रगत छ, 360 वटा हाडका टुक्रा, नसाहरू, पित्त, कफ, विष्ट, मूत्र आदि, मासु, रगत, बोसो, छाला, शुक्र, वीर्य आदि साराले यो शरीरलाई व्यावहारिक भरिएको हुँदा यसलाई व्यावहारिक भनिन्छ। यसै प्रकारबाट भुवनानि च सर्वाणि पर्वत, द्वीप, सागर आदि त्याद्य गुहा शान्ति शरीर पारदर्शी शरीरमा 3 लोक छ, 14 भुवन छ, सारा पर्वतहरू यहीँ, समुद्रहरू यहीँ, नदीहरू यहीँ, नवग्रहहरू यहीँ, षडचक्र यहीँ, पितृलोक यहीँ, देवलोक यहीँ, सारा शरीरमा छ। कटिभन्दा तल पैतालामा तललोक, कटिभन्दा तल पैतालामा तललोक, पाउको माथि भितलोक, घोडामा सुतलोक, तेब्रामा महातल, तिगाको मूलामा रसातल, गुह्य स्थलमा रसातल, कटिमा पातल अनि यसरी पाताल। राजन यसै गरी पृथ्वीभन्दा माथि 7 लोक छन् अनि भूर्लोक नाभि मध्ये तु भुवर्लोकम तद ऊर्ध्वके स्वर्लोके हृदय व्यन्तात् कष्टदेशे महत्तथा। नाभिमा भूर्लोक, तोभन्दा माथि भुवर्लोक, हृदयमा स्वर्ग, नाभिमा महर्लोक, मुखमा तपोलोक, तालुमा सत्यलोक। यो शरीरको कटिभन्दा तल 7 लोक छ र कटिभन्दा माथि 7 गरेर 14 भुवन भयो। अब बाँकी अंशमा सारा तीर्थ वर्थ नदी नाला पित्त दीप समुद्र पनि यही शरीरमा चाहिँ जस्तो प्रकारले कम्बरको हाडामा सुमरु पर्वत, दाहिनेको मम कैलाश, तल्लो भागमा मन्दराचल देश अनि देब्रेको कुम्मा हिमाचल, निधारमा गन्धमादक, रमण आदि पनि यही शरीरमा छ। सप्तद्वीप मध्ये जम्बूद्वीप, शकद्वीप, कुशद्वीप, कौंचद्वीप, सल्मली, पुष्कर, समुद्र आदि गरेको यो शरीरमै कर्मैले छ राजन। यसरी समुद्र पनि यो शरीरमा नै रहेको छ भन्ने कुरा जब जानिसके नादचक्रे थित सूर्यो बिन्दु चक्रे च चन्द्रमा। यस शरीरमा सूर्यादि नवग्रह पनि यही, किनभने जब श्राद्ध गर्दाखेरि एउटा कुटुरो बनाएर दाहिनेपट्टिबाट देब्रेपट्टिलाई गुसार्नु भनेको, यो देब्रेपट्टिको भाग भनेको यो शरीरको पितृलोक हो। त्यो पितृलोकमा मोटक र यदि तिल देख्यो भने दैत्य व दानवहरू आउँदैनन्, त्यो भनेर त्यहाँ चाहिँ सूर्यछा गाड जस्तो पठाएको हो क्या। यो शरीरमा सूर्यादि नवग्रह यही, पितृलोक यही, नवग्रह यही अनि चन्द्रमा न सूर्य छ भने बिन्दु चन्द्रमा छ। जस्तो प्रकारले नाद चन्द्रमा सूर्य छ भने बिन्दु चन्द्रमा, चक्रमा बिन्दु चन्द्रमा र आँखामा मङ्गल, हृदयमा बुध, विष्णु स्थानमा गुरु अनि शुक्रको थानमा शुक्र, नाभिमा शनि, मुखमा राहु, वायुस्थानमा केतु। यसरी सारा तीर्थ व्रत, भगवत धाम, नदी नाला, समुद्र लोकहरू, दैवलोक, पितृलोक, देवलोकहरूको वासस्थानले युक्त भएको आफ्नै शरीरलाई ध्यान मनन चिन्तन कीर्तन गर राजन। कीर्तन गर राजन सदा प्रभात समय बद्ध पद्मासन स्थित। यो शरीरलाई कसरी चिन्तन गर्ने भनेर सोधेको खण्डमा फेरि सदा सर्वदा नित्य निरन्तर आहार्नी छ। प्रातःकाल 3:36 पछिको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। त्यो समयलाई ब्रह्म मुहुर्त भनिन्छ। त्यही ब्रह्म मुहुर्तमा उठेर पद्मासनमा बसेर पूर्व या उत्तर विमुख भुत्ता पूर्व या उत्तरतिर फर्केर पद्मासनमा बसेर पूर्व या उत्तरतिर फर्केर अजपा नाम गरेकी गायत्रीको नियम अनुसार परम पिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन गर्नु। अजपा नाम गायत्री मोनिनाम मोचदायिनी यस्सा संकल्प मात्रेण सर्व पापे प्रमुच्यते। राजन अजपा नाम गरेकी गायत्रीले सारा देवर्षि, महर्षि, ब्रह्मर्षि, मुनिहरूको मोक्षकी दाता हुने गायत्री भनेकी। त्यसैले अजपा नाम गरेको गायत्रीको ध्यान गर, मनन गर, चिन्तन गर, कहिल्यै पनि नबिर्स। यदि यो गर्यो भने अन्तरात्माभित्र भएका ती पापहरू, विकारहरू नष्ट भएर जान्छन्। अनि षट्चक्रको ध्यान गर्नाले त्यो जीवात्मा चैतन्य स्वरूप बन्दछ, बल्ल भगवतमय बन्दछ र कीर्तन गर्ने योग्य बन्दछ। षट्चक्र भनेका मूलाधार, स्वाधिष्ठान र मणिपुर, अनाहत, विशुद्ध, आज्ञा यिनीहरूलाई षट्चक्र भनिन्छ। मूलाधार भनेको गुडादेखि माथि लिङ्गदेखि मुनिको भागलाई भनिन्छ। स्वाधिष्ठान भनेको नाभिमा, मणिपुर भनेको हृदयमा, अनादत्त भनेका 2 आँखाको बेचमा, ब्रह्मरन्ध्र भनेको तालुमा। यसरी यो जीवात्माले परमपिता परमात्मालाई पाउन चाहन्छ भने आफूभित्र भएको अज्ञानतालाई
हटाएर ब्रह्म शक्ति पाउन चाहन्छ भने अजपा नाम गरेको गायत्री ध्यान गर्नु अनि परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन गरेर जानु। यसरी जबसम्म तत्त्व हुँदैन, आफूभित्र ज्ञान हुँदैन, उदय ज्ञानको उदयमान हुँदैन भने तबसम्म तीर्थ व्रत पूजा पाठ ध्यान कहिले पनि छोड्न हुँदैन। यज्ञ छोड्न हुँदैन, अनुष्ठान छोड्न हुँदैन, जप छोड्न हुँदैन, तप छोड्न हुँदैन, दान छोड्न हुँदैन, कर्म छोड्न हुँदैन, होम गर्न छोड्न हुँदैन, गरिराख्नुपर्छ। यी भनेका भगवत भक्ति पाउने यो लोकमा मुक्ति र परलोकमा मुक्ति हुन्। राजन धर्मका धेरै मार्ग भए तापनि भगवत भक्ति पाउने र परम धाम जाने भनेको एउटै साधन छ। अथवा धर्मका धेरै मार्ग भए तापनि भगवत भक्ति पाउने र भगवत धाम जाने धेरै साधन भए तापनि गन्तव्य स्थान भनेको एउटै हो। जस्तो प्रकारबाट यहाँदेखि देवघाट जान पर्यो भने कोही परासीबाट आउँछ, कोही नवलपरासीबाट आउँछ, कोही कास्कीबाट, तनहुँबाट, गुल्मीबाट, स्याङ्जाबाट, पाल्पाबाट, काठमाडौँ आउँछ, आफ्नै आफ्नो ठाउँमा आउँछ। कोही जहाजमा हेलिकप्टर, कोही हेलिकप्टरमा आउला, कोही कारमा आउला, कोही बसमा आउला, कोही पैदल आउला, बाइक, स्कुटीमा, साइकल, जसरी पनि त्यही देवघाटमा आउँछ। जसरी आए पनि त्यही देवघाट नै जाने हो। त्यस्तै प्रकारले भगवानको धाममा जाने भनेको बहुत साधना योगतः कोही देवीको उपासनाले जान्छ, कोही शिवजीको उपासनाले गर्छ, कोही गणेशको उपासना, कोही कृष्णको उपासनाले, कोही आफ्ना आफ्ना इष्ट देवताको उपासनाबाट ब्रह्मलोक आदिको बाटो हुँदै जगतको नारायण, जगतको मालिक परब्रह्म परमात्मा श्रीहरिको धाममा जब गइसकेपछि न तद्भा सयते सूर्यो न शशाङ्को न पावकः यत् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। न सूर्यको, न चन्द्रमाको, न अग्निको, न बिजुलीको, नै कुनै किसिमको प्रकाशको केही नचाहिने, हावा आदि पनि नचाहिने, यस गइसकेपछि झल्ललाकार भएको गएर फर्किने नपर्ने त्यस्तो परमपिता परमात्माको धाम छ। यस्तो गइसकेपछि अत्यन्त मनपर्ने झल्ललाकार भएको भगवानको धाममा जीवात्मालाई लैजान, यो आत्मालाई परमात्मासँग मिलन गराउन धर्म गर्नु। धर्मबाट धन हुन्छ अनि धनबाट कर्म हुन्छ, कर्मबाट भक्ति हुन्छ, भक्तिबाट ज्ञान हुन्छ, ज्ञानबाट वैराग्य, वैराग्यबाट मुक्ति हुन्छ भनेको कारणले कुन मार्ग अपनाउँदा सायुज्य मुक्ति हुन्छ भनेर सोध्नुभयो। फेरि जब सायुज्य मुक्ति पाउनको लागि बहुसाधन योगता धर्मका धेरै साधन छन्, धर्मका धेरै मार्ग भए तापनि साधन भए तापनि परब्रह्म परमात्मालाई पाउने प्रयास गर्नु। परमात्मालाई पाउनको खातिरमा सधैँ ब्रह्म मुहुर्तमा उठ्नु र हात जोड उठेर दर्शन गर्नु। पूर्व या उत्तर विमुख, पूर्व या उत्तर फर्केर हात जोड्नु। हात जोडेर के भन्नु, यसरी कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती कर मूलेति तो ब्रह्म प्रभाते कर दर्शनम भन्नु। अब त कर दर्शनम के हो, बिहान उठेर जुर्को हातको के कप दर्शनम हुन्छ के, कपमा चिया हुन्छ नि त। अनि गएर पृथ्वीलाई नमस्कार गर्नु। समुद्र वसने देवी पर्वतस्तन मण्डिति विष्णुपत्ति नमस्तुभ्यं पादस्पर्श समस्सुमे भनेर पृथ्वी मातालाई दण्डवत गर्नु र पूर्व या उत्तरतिर फर्केर इष्ट देवताको ध्यान गरेर अनि हात गोडामा राखेर ध्यान मुद्रा भनेको यसरी ध्यान मुद्रा बस्नु र भगवानको विग्रहलाई ध्यान गर्नु। यो मनलाई टक्क एकाग्रता बनाएर आफ्ना इष्ट देवताको विग्रह मध्यमा भगवानको चरणाबिन्दमा गएर यो मनलाई टक्क अडाएर अग्निको जस्तो रातो वर्ण भएको अत्यन्त सुन्दर भएको अत्यन्तै राम्रो चारवटा कमलका फुलहरूले शोषो भएको व स भनेर सम्झिनु। अनि गएर परमात्माको विग्रह मध्येमा भगवानको स्वादिष्ठान माने नाभि कमलमा गएर यो मनलाई टक्क अड्याएर सूर्यको जस्तो प्रकाश भएको राम्रो 6वटा कमलको फुलले सुशोभित भएको व भ म य र ल भनेर सम्झिनु। त्यसपछि गएर उनी परमपिता परमात्माको विग्रह मध्येमा मणिपुर माने भगवानको छातीमा गएर यो मनलाई टक्क अड्याएर रगतको जस्तो रातो वर्ण भएको कमलको फुलले सुशोभित भएको ट ठ अण ड ढ अण त थ द द न प फ भनेर सम्झिनु। यसै प्रकारबाट परमपिता परमात्माको विग्रह मध्ये अनाहत भनेको भगवानको मुखारबिन्दमा गएर मुखमण्डलमा गएर यो मनलाई टक्क अड्याएर सुनको जस्तो कान्ति भएको अत्यन्त राम्रो 12वटा कमलको फुलले सुशोभित भएको कवर्ग भनेको क ख ग घ ङ ङ, चवर्ग भनेको च छ ज ज य,
अनि ट र ठ भनेर सम्झिनु। यस्तै प्रकारबाट परमपिता परमात्माको विग्रहमा दुई आँखाको बीचमा गएर यो मनलाई ट्याक्क अड्याएर चन्द्रमाको जस्तो वर्ण भएको, चन्द्रमा जस्तो ज्योति भएको, प्रकाश भएको अत्यन्त राम्रो 16वटा कमलका फुलले सुशोभित भएको अवर्ग भनेको अ आ इ ई उ ऊ ऋ ऋ ए ओ ऐ औ अम अ भनेर सम्झिनु। यसै प्रकारबाट उनी परमपिता परमात्माको विग्रह मध्येमा ब्रह्मानन्द माने भगवानको तालुमा गएर मनलाई टक्क अडाएर रातो कमलको वर्ण जस्तो भएको दिव्य सुन्दर कमल फुल भएको दुईवटा पत्रहरूले युक्त र शोषित भएको हर्ष भनेर सम्झिनु। यसरी नै सम्झिँदै सम्झिँदै तलमाथि गर्दै गर्दै जाँदा यो मन एकाग्र भइसकेपछि राजन यो मनलाई तालुभन्दा माथि लिएर जानु। जब गइसकेपछि अत्यन्त झलझलकार भएको हजारौं कमलले युक्त भएको फूल सुशोभित भएको परब्रह्म परमात्मा श्रीहरिको सच्चित आनन्द घनश्याम लिरी आकृति भएका घुङ्गुराले बाल भएका पितम्बरधारी ओढेका मन्द मन्द मुस्कराएका यस्ता परमपिता परमात्माको ज्योतिर्मय यस्ता परमात्मालाई सम्झिनु। हकारेण बहिर्याति सकारेण विषेद पुनः हंसो हंसेति मन्त्रेण जीवो जपति तत्त्वतः। जब परमात्माको ध्यान मनन चिन्तन कीर्तन गरेर हुङ्कार भन्दा बाहिर र सकार भन्दा भित्र गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै 21,600 पटक हुन्छ। जो 21,600 मध्ये ब्रह्मा विष्णु शिव परमात्मा जीवात्मा गुरुलाई बाँडिदिनु। 21,600 मध्ये क्रमैले शिवलाई 600, गणेशलाई 600, विष्णुलाई 6,000, ब्रह्माजीलाई 6,000, शिवजीलाई 6,000, जीवात्मालाई 1,000, परमात्मालाई 1,000 र गुरुलाई 1,000 यसरी बाँडिदिनु। राजन यसरी मन्त्रको साधना गर्नु, यसरी मन्त्रको साधना गर्नु, अजप गायत्री माताको ध्यान गर्नु, चिन्तन गर्नु, मनन गर्नु। मनलाई अत्यन्तै अन्त कतै नलैकन परमपिता परमात्माको चरणारविन्दमा मनलाई राख्नु। सारे शास्त्रको मर्यादा अनुसार गुरुको वचन अनुसार गायत्री अजप गायत्रीको ध्यान मनन चिन्तन कीर्तन गर्नु, कहिल्यै नभुल्नु। एवमाचरणं तार्क्ष्यं करोति सुकृतं नर संयोगेन च मद्भक्त्या मोक्षं यान्ति सनातनम भनेको कारणले गर्दा भगवानका भक्तहरू विद्वानहरू भगवत प्रेमीहरू सम्पूर्ण जीवात्माहरूले यसरी भगवानको ध्यान मनन चिन्तन कीर्तन र यसरी नै अन्तिम अवस्थाको पनि कर्म गर्यो भने अथवा आफन्तजनको गरिदियो भने जीवात्माहरूको कहिल्यै पनि नाश हुँदैन, अमुक्ति हुँदैन, मुक्ति नै मुक्ति भएर जान्छ, मोक्ष नै मोक्ष हुन्छ, उत्तम गतिमा जान्छन्। यो संसारमध्ये किनेर सुनिने वस्तु भनेका सारा मिथ्या छन्। सत भनेकै परमात्मा, अच्युत भनेकै शरीर हरियो, अरु सबै मिथ्या छ। यो धन सम्पत्ति इष्ट मित्र बन्धु बान्धव भनेका 2 दिनका खेल मात्रै, 2 दिनका माया मात्रै हुन्। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेडी, आफू थिइन् छन्जरी मात्रै, नहुँदा दिन कसैले पनि हेर्दैन। आफू थिम छँदासम्म, आफू नभएपछि, आफू थिम नभएपछि, आफू नसक्ने भाषी कसैले पनि हेर्दैन। यो शरीर भनेको सारा नाशवान छ। यो परम पिता परमात्मा यहाँ भित्र विराजमान हुन्छ। परमात्माको सम्बन्ध मनसँग हुन्छ, मनको सम्बन्ध इन्द्रियसँग हुन्छ, इन्द्रियको सम्बन्ध शरीरसँग हुन्छ। यसरी सारा शरीर सित सम्बन्ध भएको हुन्छ। यो इन्द्रियद्वारा शरीरले काम गरेर मन आत्मालाई परमात्मासँग मिलाइयो भने बल्ल मुक्ति हुन्छ। यो मुक्ति पाउने साधन हो। जबसम्म कर्म गरिँदैन तबसम्म मुक्ति हुन्छ। मुक्ति पाउन नै कर्म गर्नुपर्छ। यसरी कर्म गरियो भने मुक्ति हुन्छ, अन्यथा हुँदैन भनेर गरुड पुराण अन्तर्गतबाट परमपिता परमात्माले 15औं अध्यायमा विनता सुत पुत्र गरुडलाई भन्नुभयो। त्यही प्रसङ्ग नैमिषा नाम गरेको क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई सुत पौराणिक नाम गरेका महामुनिले भन्नुभयो। त्यही प्रसङ्ग यहाँहरू समक्ष अन्तिम घडीमा गरिनु कर्महरू कसरी के किन भन्ने विषयलाई लिएर यहाँ 15औं अध्यायसम्मको व्याख्यामा गरेको थिएँ। अब 16औं अध्यायको प्रसङ्ग बाँकी, तबसम्मका लागि यहाँहरू समक्ष बिदा। हरि ओम तत्सत। जय श्री राधे।